अनि त्यसपछि सोसियल मिडियामा होइन त्यो अर्काले नराम्रो भन्नु पऱ्यो भने यति मन खोलेर भनिदिने अनि राम्रो भन्नु पऱ्यो नि त्यही व्यक्तिलाई तिन चार दिनपछि पुरै त्यो लड्डु लड्डुले पुरिदिने कि जब म मेडिटेसन गर्न गएँ सन्यासको मैले जुन जुन माला लगाएँ त्यतिखेर पनि मलाई ए मैले काम छोडी विरक्त भयो फ्रस्ट्रेसन भयो यसलाई यो डिप्रेसनमा गएर गएँ भने त्यतिखेर म शान्त बस्यो कि यसमा चाहिँ मान्छेलाई नेगेटिभ चिजले होइन यति चाँडै अट्र्याक्ट गर्छ तपाईँले पोजिटिभ कमेन्टै ल्याउनु भएन कि सबै नेगेटिभ कमेन्ट भन्दै खासै राम्रो पनि त भने होइन नि त मैले बिहे नगरिकन बच्चा जन्माउँछु भन्दा झट्ट सुन्दाखेरि कस्तो खालको गेडी हो यो कहाँको गाजा खाएपछि कन्फिडेन्ट लेभल आउँछ भन्दै अब गाजा त नेपालकै एकदम बेस्ट भन्छन् होइन आइमै भन्ने इलिगल छ नेपालमा अति नै बोली यो केटी भनिदिनुहोस् बरु मस्ती टिभी हेर्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म राधिका र मस्ती टिभीको आजको यो श्रृङ्खलामा चाहिँ हामी सोसियल मिडिया विशेष कुराकानी गर्नेछौँ र यो टपिकमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ अभिनेत्री नम्रता सापकोटा जसले चाहिँ सोसियल मिडियाबाटै हुन्छ नि दर्शकको एकदमै धेरै माया एकदमै धेरै त्यो हुन्छ नि प्रशंसा पनि पाइरहनु भएको हुन्छ र सँगसँगै इक्वल्ली उहाँले कहिलेकाहीँ आफूले बोलेका कुराहरूले गर्दाखेरि चाहिँ दर्शकको गाली पनि पाइरहनु भएको हुन्छ खाइरहनु भएको हुन्छ तर दुइटै कुरालाई चाहिँ ब्यालेन्स गरेर चाहिँ उहाँले आफ्नो सोसियल मिडियामा आएका हरेक कुराहरूलाई चाहिँ लिइरहनु भएको छ सँगसँगै एकदमै ब्यालेन्स गरेर नै उहाँले चाहिँ सोसियल मिडिया युज गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ होइन र आज चाहिँ हामी नम्रताजीसँग सोसियल मिडिया स्पेसल कुराकानी गर्नेछौँ फर्स्ट अफ अल म उहाँलाई स्वागत गर्न चाहन्छु ओके फर्स्ट अफ अल मस्जिदमा स्वागत गर्न चाहन्छु म नम्रतालाई थ्याङ्क यू नमस्ते लाइफ कस्तो भइरहेको छ पछिल्लो समय नम्रता जस्तो सन्यासी भयो हुन्छ नि मेडिटेसनतिर बढी ध्यानतिर चाहिँ बढी उसको चाहिँ ध्यान गइरहेको छ भन्ने कुराहरू आइरहेको छ आफ्टर द्याट कस्तो खालको चेन्जहरू आइरहेको छ लाइफमा कतिको पिस छ एकदम पिसफुल छ लाइफ होइन लाइफ त हुन त पहिलेदेखि नै पिसफुल थियो होइन यही पिसफुललाई मेन्टेन गरौँ होइन अलिकति यसैलाई ब्यालेन्स गरौँ भनेर हो सो एकदमै अब सबैलाई 100% त कोही पनि शान्त हुँदैन होइन त्यो पनि हामी जस्ट ट्राइङ होइन किनभने नेक्स्ट लेभलमा वाट नेक्स्ट भन्ने हुन्छ एकदमै रमाइलो एकदमै एनर्जेटिक एकदमै मग्न मस्त टाइपको लाइफ छ पोजिटिभ हो ट्रु फिल चाहिँ भइरहेको छ जस्तो हामी चाहिँ सोसियल मिडिया फोकस भएर अलिकति कुराकानी गर्नु मन छ आज मलाई तपाईँसँग होइन जस्तो सोसियल मिडियालाई तपाईँले चाहिँ खासमा कसरी लिनुहुन्छ कसरी युज गर्नुहुन्छ कसरी हेर्नुहुन्छ ओभरअल सुरुमा सोसियल मिडियालाई चाहिँ मैले सोसियल मिडिया नै भनेर पहिलो प्राथमिकतामा राखेको छु होइन किनभने सोसियल मिडियालाई कहिले पनि मैले पर्सनल मिडिया भनेर युज गर्दिनँ होइन बिकज सोसियल मिडियामा मैले के सोसियल दिने हो त के सोसियल सोसियलमा जुन चिज मैले अगाडिको व्यक्तिसँग अथवा मेरो छरछिमेकमा अथवा कुनै पनि व्यक्तिगत मेरो चिज यो थाहा पाइदियोस् भन्ने मेरो इन्टेन्सन हुन्छ नि म त्यही चिज दिन्छु सोसियल मिडियालाई अनि सोसियल मिडियाबाट लिन्छु पनि त्यही चिज होइन कसैको पनि व्यक्तिगत जीवन नै लिँदिनँ होइन जुन चिजमा इन्सपायर हुन्छ त्यो मात्रै लिन्छु जुन मैले इन्सपायर गर्न सक्छु त्यो मात्रै पोस्ट गर्ने सोसियल मिडियालाई एकदमै सोसियल मिडियामा राखिरहेको छु जस्तो मान्छेहरूले हुन्छ नि यति धेरै आफ्नो पर्सनल लाइफलाई पर्सनल हुन्छ नि लाइफको कुराहरूलाई पनि यति धेरै सोसियलाइज गरेको छ यति धेरै पब्लिक गरेको हुन्छ नि हामीले देख्छौँ नि होइन अति धेरै नै सो अफ भएन र भन्ने पनि फिल हुन्छ कहिलेकाहीँ त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ जस्तो के भइरहेछ भन्ने लाग्छ नि त हामीलाई कहिलेकाहीँ अब यस्तो हुन्छ सबैको आफ्नो हेर्ने अथवा त्यो लाइफ चुज गर्ने तरिका हुन्छ होइन उनीहरू जे कुरामा खुसी छ मलाई चाहिँ खासै फरक पर्दैन मैले के लिनेमा हो होइन मलाई चाहिँ म त्यो अरूको एकदमै त्यो पर्सनल लाइफ स्टोरी अथवा पर्सनल चिजमा अरूको झगडामा म कहिले पनि हेर्दिनँ होइन मैले चाहिँ अब जस्तो अब राधिकाजीले के पोस्ट गर्नुभएको छ होइन राधिकाजीको फोटो हेर्छु किनभने तपाईँको हेर्दाखेरि मलाई रमाइलो लाग्छ तपाईँलाई म एज अ पर्सन पनि चिन्छु होइन अनि राधिकाजी ए ओके यो ठाउँमा हुनुहुँदो रहेछ किनभने एउटा अपडेट हो नि त होइन आफ्नो आफूले चिनेको आफूले माया गरेको व्यक्ति होइन आफ्नो साथीभाइहरूसँग मेरो अपडेट हुन्छ त्यसलाई हेर्छु कि अब भोलि राधिकाजीले अनि आफ्नो हुन्छ नि फ्यामिलीसँग झगडा गरेको साथीभाइसँग रिसको नेगेटिभको चिज राख्नु भने त्यो चिज त म हेर्दिनँ नि त त्यो त मलाई चाहिएको छैन नि त सो म अरूले के गर्छ के गर्दैनसँग चाहिँ मलाई मतलबै लाग्दैन होइन मैले के गर्ने हो र मैले के दिनेमा मात्रै म फोकस छु कि जस्तो नम्रताको कस्तो हुन्छ भने जस्तो कति कुराहरू चाहिँ सोसियल मिडियामा पनि क्रिटिसाइज भइरहेको हुन्छ जस्तो तपाईँ के अरे सन्यासी हुनुभयो भनेपछि पनि एक लेभलको क्रिटिसिजम भयो जस्तो तपाईँले एकचोटि इन्टरभ्यूमा हुन्छ नि विदाउट म्यारेज पनि बेबी पाउन तयार भन्ने कुराले पनि अर्को किसिमको त्यो कन्ट्रोभर्सी आयो कहिलेकाहीँ नेपोटिजमको बारेमा तपाईँले बोलेको कुराहरूलाई पनि एकदमै धेरै आलोचना गरियो नि त होइन यो नेगेटिभिटीहरूबाट चाहिँ हुन्छ नि बच्नको लागि तपाईँको वे चाहिँ के छ सोसियल मिडियामा जुन आइरहेको हुन्छ नि फिडब्याकहरू कमेन्टहरू त हामी नहेरौँ भन्दा भन्दा पनि देख्छौँ नि त यो सबै कुराहरू यो नेगेटिभ कुराहरूबाट बच्नको लागि आफूले आफूलाई पोजिटिभ बनाउनको लागि तपाईँले कुन वे चाहिँ अप्नाउनुहुन्छ शान्त बसिदिन्छु म होइन जब मैले नेपोटिजम र ग्रुपिजमको कुरा गरेको थिएँ होइन कन्ट्रोभर्सी आएको थियो विच इज भेरी ट्रु छ नेपालमा छैन भन्दिनँ हरेक फिल्डमा हुन्छ
त्यसपछि मलाई एकदमै आलोचना गरियो म शान्त भएर बस्दिएँ मैले लिदिएँ त्यो कुरा होइन बिकज मलाई गाली गर्नुभएको थियो मैले लिदिएँ किनभने पचाउन सक्दैन नि त सत्य कुरा बच्चावाला कुरा पनि सत्य तितो हुन्छ अनि बच्चावाला कुरा पनि खासै नेगेटिभ कुरा थिएन किन आमा बन्ने सबैको हक हो होइन पाउँछ गर्नु पनि पाउँछ तपाईँको बाटोमा बच्चा जन्माएर कति ठाउँमा त मैले देखाएको छु कि फालेको बाटोमा होइन अनि बच्चा झन् मेरो साथी डक्टर पनि हुनुहुन्छ होइन उहाँले मलाई भन्नुभएको थियो कि नम्र त त्यतिखेर मैले थाहा पाएको भए तिमीलाई दिन्थेँ भन्नुहुन्थ्यो कि हस्पिटलमा बच्चा जन्माएर आमा गायब होइन अथवा बच्चा जन्मिँदा बाउ बच्चा र आमालाई छोडिदिएर बाउ गायब यो चिज चाहिँ एक्सेप्टेबल हुन्छ होइन तर तपाईँले एउटा बच्चा राख्छु पाउँछु जन्माउँछु अथवा त्यो कुरा चाहिँ एक्सेप्ट हुँदैन कि होइन र अनि त्यो चिजको कन्ट्रोभर्सी मैले गाली खाँदा नि म शान्तै बसे हो जब म मेडिटेसन गर्न गएँ सन्यासको मैले जुन माला लगाएँ त्यतिखेर पनि मलाई ए मैले काम छोडी विरक्त भई फ्रस्ट्रेसन भयो यसलाई यो डिप्रेसनमा गएर गएँ भने त्यतिखेर म शान्त बसेँ हो कि बिकज शान्त जस्तो साइलेन्ट जस्तो पावरफुल एन्सर केही पनि हुँदैन क्या तपाईँलाई जे लाग्छ तपाईँको आफ्नो हिसाबको बोलिदिनुहोस् नेगेटिभ चिजलाई रियाक्टै नगर्नुहोस् तपाईँ शान्त बसिदिनुहोस् होइन त्योभन्दा पावरफुल आन्सर नै हुँदैन डिप्रेसनको कुरा आयो नि साँच्चीकै केही कुराले तपाईँलाई हानिरहेको थियो जुन कुरालाई चाहिँ तपाईँले कम गर्नको लागि त्यसलाई चाहिँ हटाउनको लागि लाइफमा अलिकति हुन्छ नि शान्ति ल्याउनको लागि चाहिँ सन्यासी बन्ने त्यो अप्सन चाहिँ चुज गर्नुभएको थियो कि ए होइन यस्तो थियो कि कस्तो भन्नाले जस्तो मेरो घरको माहौल पनि एकदमै धेरै त्यो स्पिरिचुअल छ होइन मेरो दिदी ध्यान गर्छ मेरो के भन्छ मेरो मम्मी ध्यान गर्नुहुन्छ मेरो आमाहरू सबैजना ओम शान्ति जाने एकदमै धेरै त्यो स्पिरिचुअल हामीले भगवान् एकदमै मान्ने त्यो बिलिभ गर्छ त्यो एनर्जीलाई एकदम बिलिभ गर्छु म अनि जब लकडाउन भयो त्यो बेलामा चाहिँ मैले एकदमै धेरै प्रवचनहरू सुन्ने होइन ओसो प्रवचन भयो सद्गुरुको प्रवचनहरू सुन्ने होइन अनि पुरै हुन्छ नि त्यो एकदमै त्यो कृष्ण होइन त्यो सबै चिजहरू मैले सुन्ने जब मैले किताबहरू फेरि होइन भगवान्को किताब पढ्न थालेँ कि पहिला चाहिँ मैले नर्मली बुक्सहरू लभ स्टोरीहरू पढ्थेँ त्यसपछि मैले जब भगवान्को किताबहरू पढ्न थालेँ एट दि एन्ड संसारमा चाहिने भनेको नि लाइफमा चाहिने भनेको नि माया फ्रिडम मनको शान्ति के तिनवटा चिज हो नि त यही तिनवटा चिजको लागि नै हामी यति भौतारिरहेको छौँ नि त होइन अनि मैले फिल लकडाउनको बेलामा कहिलेकाहीँ कस्तो प्रेसर बढाए जस्तो पनि फिल हुने वाट नेक्स्ट काम छैन लकडाउन छ होइन अबको छ महिनासम्म यस्तै भयो भने ल हामी त समहाउ सस्टेन गरौँला अरे कि किनभने हाम्रो पछाडि ब्याकअप छ बाबुआमा हुनुहुन्छ उहाँले हेरिराख्नु भएको छ घरबार सबै कुरा एक एउटा ठाउँमा छ अन्त अनि छ अनि तर हजारौँ व्यक्ति त अझै टुडी खेलमा भात खाइराख्नु भएको छ नि त पर्सिबाट त्यो अर्को व्यक्तिले भात खुवाउनु भएन भने कसरी खाने क्या त्यो म त त्यो देख्दा पनि गएर क्या यस्तो मन यस्तो रुन्थ्यो होइन अनि मैले चाहिँ कस्तो भने नि मेरो मम्मले भन्नुहुन्छ कि एकदमै तिमीले चाहिँ एकदमै त्यो यो कहाँबाट जन्मेछ भन्नुहुन्थ्यो फिल गर्नुहुन्छ क्या अनि म चाहिँ कस्तो भन्नाले आफूलाई चाहिँ जबसम्म हामीलाई शान्त अलिकति स्ट्रङ र अनि अलिकति त्यो आफूलाई ह्यान्डल गर्न सक्दैनौँ अगाडि चिज ह्यान्डल गर्नु सक्छ म पनि कति कुरामा दौडेँ होइन मैले सक्ने मैले हुन्छ नि 20,000 काम गरेको छु भने मैले 10,000 डोनेसन गरेर हुन्छ कि 5,000 यता राखेर हुन्छ कि मैले त्यसरी म आफू पनि दौडेँ कि तर मलाई जति म दौडेँ नि मैले त्यति नै मैले दुःख रहेछ भन्ने कुरा फिल गरेँ कि लाइफमा अनि मैले त्यो फिल हुँदाखेरि चाहिँ होइन मैले चाहिँ फर्स्टमा आफूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ आफूलाई चाहिँ मैले स्टेबल बनाउनुपर्छ त्यसपछि मात्रै म अगाडि बढ्न सक्छु जस्तो फिल भयो होइन त्यसपछि आई स्टार्टेड मेडिटेसन लाइक मेडिटेसन स्टार्ट गरेँ अनि अलि त लाइफ अलिकति मेडिटेटिभ भइरहेको छ एकदम राम्रो पनि भइरहेको छ होइन जस्तो सोसियल मिडियामा तपाईँलाई मन नपरेको एउटा पक्ष चाहिँ के छ किनकि धेरै कुराहरू सुनिन्छ नि त होइन अघि तपाईँले नेगेटिभिटीको कुरा पनि गर्नुभयो नि धेरै कुराहरू छ सोसियल मिडियाले कतिको लाइफ बर्बाद पारेकै पनि हामीले देखेका छौँ सोसियल मिडियाले कसैको लाइफ बनाएको पनि हामीले देखेका छौँ होइन तपाईँलाई मन नपरेको एउटा पक्ष चाहिँ के छ सोसियल मिडिया मन नपरेको भन्दा पनि मन परेको भन्छु होइन एउटा पक्ष रिसेन्टली एउटा न्युज आएको थियो होइन त्यो न्युजमा चाहिँ के थियो भने तपाईँको इच्छा बमोजिम होइन अरूको इच्छा बाहेक इच्छा बेगर कसैको फोटो भिडियो त्यसरी पोस्ट गरेमा बापत चाहिँ कानुनी हिसाबले अहिले प्राङ्क पनि गर्न नपाउने अरूको फोटो पनि बिना आदेश खिच्न नपाउने यति त्यो गरे बापत चाहिँ हाम्रो चाहिँ अहिले कानुन लाग्ने नै एउटा त्यो जुन आयो नि न्युजै आयो होइन हो त्यो देखेर म एकदम खुसी छु कि किनभने त्योभन्दा अगाडि धेरै अर्काको लाइफलाई तहस नहस पार्ने न्युजहरू आए मिसयुज भयो होइन त्यसले गर्दा नराम्रो फिल हुन्थ्यो कि म त्यो चिजै हेर्न चाहदिनँ थिएँ कि बिकज म त्यो चिजलाई कन्ट्रोल पनि गर्न सक्दिनँ म एकजना व्यक्तिले कति बोल्ने मैले बोलेको पनि छु लकडाउनको बेलामा होइन अर्काको पर्सनल लाइफलाई लिएर यसो नबोल्नु भन्दाखेरि मैले कति त्यतिखेर गाली खाएको होइन मैले नबोल्ने मैले जहिले नै बोल्छु कि यो कुरामा होइन तर अगेन्स्टमा बोल्थेँ बिचमा चाहिँ म चिज ए यो लाइफ यस्तै रहेछ यिनीहरू यस्तै हो भन्थ्यो तर अब अहिले रिसेन्टली मैले 2-3 दिन अगाडिको न्युज हेर्दाखेरि त्यो देख्दाखेरि चाहिँ मलाई खुसी भएको चाहिँ म एकदमै कसैको पनि व्यक्तिगत जीवनलाई हानि नहुने एउटा जुन न्युज आयो विच इज गुड के तपाईँकोमा तपाईँको पर्सनल लाइफ मेरो पर्सनल लाइफमा कसैले इन्टरफेयर गर् तँलाई यस्तो गर्छु अथवा कसैको फोटो पब्लिस गरिदिने कसैको नराम्रो गरिदिने मेरो घरको कुरा आउने भने मैले एक्सन लिन त सकेँ नि त म पुलिसकोमा जान सक्छु नि त होइन
support. त्यो चाहिँ त्यो आउँदाखेरि चाहिँ म खुसी भएको थिएँ. कुनै डिसअपोइन्ट मन नपरेको मैले मन नपरेको भनेको त्यही हो, अर्काको बारेमा नराम्रो भने. इभन अब हाम्रो सोसियल मिडिया भयो, हाम्रो फिल्म इन्डस्ट्रीकै बारेमा पनि होइन, एकअर्कामा द्वन्द्व चलिरहेको होइन, पत्रकारले आर्टिस्टलाई नराम्रो भन्ने, आर्टिस्टले पत्रकारलाई नराम्रो भन्ने होइन, उसले यसको यो हो भन्ने, उसले यो को हो भन्ने, सब मिडिया चाहिँदैन भन्ने होइन, अथवा यस्तो हामीले के सोच्नुपर्छ भने, कलाकार म कलाकार हो नि त, म कलाकारको पक्षबाट पनि बोल्छु होइन, हामी कलाकारले पनि के सोच्नुपर्छ भने, मिडिया चाहिँ मिडिया हो कि, तपाईँ कलाकार हो, मिडिया चाहिँ मिडिया हो होइन, म कलाकार हो, मैले एउटा पोस्ट राखेँ भने त्यो मेरो लेख्ने ठाउँ हो कि, तर त्यो एउटा माध्यम चाहिँ मिडिया हो नि त, त्यो माध्यमले पुऱ्याइदिने हो क्या होइन, त्यो माध्यम हो नि त, त्यो माध्यमले पनि चाहिँ आर्टिस्टलाई आर्टिस्टकै रूपमा लिइदिनु पऱ्यो होइन. एकअर्कालाई हामीले हामी यस्तो धेरै बिजी भइसक्यो कि लाइफमा, हामीले त्यो व्यक्तिको बारेमा बुझ्नै चाहँदैनौँ क्या अगाडि व्यक्तिमा. म राधिकाजीको बारेमा बुझ्नै चाहदिनँ भने जस्तो कि रेस्पेक्ट नै छैन क्या यहाँनिर होइन, भ्याल्यु गर्दैन. तर संसारमा त सबैजना त एउटै हो नि त होइन, कुकुर बाटोमा हिँड्ने कुकुर होइन, घरमा पालेको कुकुर अनि अथवा त्यो सानो झिङ्गा मसिनो हिँड्ने सानो सानो किराहरू सबैको लाइफ छ नि त होइन. हामीले अर्काको लाइफलाई लाइफै भन्न सोच्दैनौँ कि, हामीले हाम्रो मात्रै लाइफ सोच्छौँ अनि त्यसपछि सोसियल मिडियामा होइन त्यो अर्का नराम्रो भन्नु पऱ्यो भने यति मन खोलेर भनिदिने, अनि राम्रो भन्नु पऱ्यो नि त्यही व्यक्तिलाई 3-4 दिनपछि पुरै त्यो लड्डु लड्डुले पुरिदिने कि, तिम्रो असली रूपै देखाउन सक्दैनौ कि तिमीले, त्यो त्यस्तो भइरहेको छ कि यहाँनिर. सो सोसियल मिडियालाई चाहिँ सोसियल मिडिया के वेबाट नै मैले अहिलेसम्म चाहिँ गरिरहेको छु होइन. अब भोलिको दिनमा मेरो चाहिँ एकदमै राम्रो हुन्छ, मेरो नराम्रो कहिले पनि हुँदिनँ त म भन्दिनँ नि त, लाइफ त थाहा छैन नि त पछि के हो भनेर होइन, मेरो पनि त हुनसक्छ नि, किनभने भोलि के हुन्छ भनेर त आज त मैले कहिले पनि प्रिडिक्ट गर्न सक्दिनँ नि त. सो यहाँनिर चाहिँ मोस्ट अफ दि मान्छेहरू जेनेरेसनहरू, अब अहिलेको जेनेरेसन भनौँ, इभन आर्टिस्ट भनौँ, पत्रकार जो पनि कि फर ग्रान्टेड लिइदिन्छन् कि, फर ग्रान्टेड भयो अर्काको जिन्दगी मजाले प्रिडिक्ट गरिदिने कि, ए यसले अहिले यस्तो गरिरहेको छ, यसको जिन्दगी यति हो, यसको आयु यति हो होइन, कति इजिली भनिदिन्छ कि, सानो कामले कुराले चाहिँ हामी जज गरिदिन्छौँ, एकदमै जजमेन्टल छौँ होइन, अर्काको लाइफ एकदमै धेरै चाँडै जज गर्ने, त्यो चिज चाहिँ अलिकति कन्ट्रोल एकदमै मान्छेलाई चाहिँ धेरै पर्छ हो. मलाई झन् अब हुन्छ नि त्यो त, अब मलाई अब अहिले भन्दो रहेछ कति ठाउँमा होइन, एकदमै छुच्ची चाहिँ जे पनि प्याक्छ भनिदिन्छ. म छुच्ची भएको होइन कि, तिमी छुचो छौ, तिमी राम्रो भएन, त्यही भएर तिमीले मलाई छुचो देखेको हो नि त, म त सत्य कुरा भनिदिन्छु नि त होइन, तिमी राम्रो भइदियो भने त म तिमीलाई राम्रै देख्छु नि त, म राम्रोलाई त नराम्रोलाई त राम्रो भन्दिनँ नि त, म त नराम्रोलाई नराम्रै भन्छु, त्यही भएर त मान्छेले मलाई स्ट्रेट छ, फरवर्ड छ, त्यसले जे कुरा पनि प्याक्छ भनिदिन्छ. बिकज गतिलो छैन भने त्यो गतिलो छैन कि बाबा, त्यसलाई किन अगतिलो छ भन्ने, अगतिलो अगतिलो नै हो होइन, गतिलो गतिलो नै हो कि. एक्ज्याक्टली त्यो चाहिँ हो होइन. अब म तपाईँलाई हुन्छ नि केही प्रश्नहरू गर्छु जसको तपाईँले ऱ्यान्डमली जवाफ दिनुपर्नेछ. सोसियल मिडियाको होइन कोही सल्लाहकार राख्न पाउने भए अथवा मिल्ने भए चाहिँ को राख्नुहुन्थ्यो होला तपाईँले हाम्रो इन्डस्ट्रीबाट? इन्डस्ट्रीबाट त कोही राख्दिन थिएँ, बाहिरको बाहिरको चाहिँ मेरो आफ्नै कजन छ होइन, प्रकृति, अनि अहिले सिज इन इन्डिया अहिले पढिरहेको छ होइन, एकदमै ट्यालेन्टेड छ, अनि उसँग चाहिँ मैले कति कुराहरू सोद्धाखेरि उसले चाहिँ एकदमै राम्रोसँग, मेरो दुईजना होइन प्रकृति र क्रीडा छ कि, अनि उनीहरूलाई भन्यो भने उनीहरूले मलाई यसरी लेख्नु दिदी, यसरी राख्नु न भन्छ, बिकज उनीहरूले त मलाई राम्रैसँग दिन्छ कि, किन यो यहाँभित्रको चाहिँ म विश्वास गर्दिनँ, या त कसले कति बेला फसाउँछ भनेर हामीले नेगेटिभ कुरा गर्न खोजेको छ, आएको हो होइन. ओके, एक दिनको लागि होइन कसैको इन्स्टाग्राम वा फेसबुक तपाईँले ह्यान्डल गर्न पाउनु भयो भने चाहिँ कसको ह्यान्डल गर्नुहुन्थ्यो? वर्ल्ड वाइड नै खै, त्यस्तो त मैले गर्दिनँ थियो होला एक दिनको लागि कसैको, एकदमै ह्यान्डलै गर्न पायो भने के के हुँदो रहेछ त भन्ने कुराहरू कसैको पनि छैन त्यस्तो, बरु जस्तो कस्तो हुन्छ भने, अब अहिले ठ्याक्क दिमागमा कति कुराहरू आउँदैन होइन भन्दाखेरि, अनि हाम्रो जस्तो भूषण दाहाल हुनुहुन्छ नि, उहाँसँग मैले एउटा म्युजिक भिडियो गराएको थिएँ कि होइन, अनि त्यो उहाँको त्यो एउटा एकदमै औरा नै डिफ्रेन्ट लाग्छ कि मलाई, एकदमै त्यो कामप्रतिको उहाँले गर्ने चिज होइन, बरु सोसियल मिडिया त होइन, बरु एक दिन उहाँसँग काम सिक्न पाएको भए हुन्थ्यो कि, एक दिन होइन दिनभरि लाइक सिक्न मौका हुन्छ, जस्तो हाम्रो दिया दिदीसँग एक दिन बरु दिया मास्की दिदीसँग बसेर बरु एक दिन दिनभरि उहाँसँग सोसियल मिडिया भन्दा नि उहाँले कसरी काम गर्नुहुन्छ त्यसरी हेर्न पाएको भए चाहिँ म त्यो चाहिँ फलो गर्दिनँ. अर्काको फेसबुकमा त्यो चाहिने नचाहिन्छ त्यो मलाई कामै छैन कि, काम लाग्ने चिज चाहिँ हेर्थ्यो होला त्यसरी. तपाईँले इन्स्टाग्राममा फलो गर्नुभएको छ उहाँहरूलाई होइन, इन्स्टाको एउटा बायोबाट तपाईँले चिन्नुपर्छ है त उहाँहरूको भनेर है. ओके, डु वाट यु लभ एन्ड लभ वाट यु डु, डु वाट यु लभ एन्ड डु वाट यु लभ
फिमेल एक्ट्रेस नै हो मान्छेहरूले एकदमै बौद्धिक लेभलको एक्ट्रेसको रूपमा के अधिकारी वर्ष रावत ओके अर्को छ स्टार्ट स्मल प्ले बिग स्टार्ट इज के अरे स्वस्तिमा खड्का ओके तपाईँ हुन्छ नि आफैले एउटा फेक अकाउन्ट खोल्न पऱ्यो भने चाहिँ कुन नामले खोल्नुहुन्थ्यो होला म फेक अकाउन्ट नै खोल्दिनँ फेक चिजमा मानौँ न अकाउन्ट त कहिले पनि फेक हुँदैन होइन खोलिसकेपछि त्यो फेकै भएन होइन म चाहिँ हुन्छ नि रियल नम्रता हो भनेर नचिनाइकन नम्रता नै राख्थ्यो होला तर मेरो सबै चिज चाहिँ फोटोहरू चाहिँ बरु अरूको राख्थ्यो होला कि लाइक आफूले पर्सनली युज गर्नु पऱ्यो भने त्यसरी तर मैले त्यसरी गर्दिनँ थियो होला किनभने मेरो आफ्नै अकाउन्ट मैले ब्लक गरेर राखिरहेको छु नि त इभन लिमिटेड सर्कल मात्र छन् मेरो फेसबुकमा अरू पेज र अनि इन्स्टा चाहिँ खुल्ला नै छ कि तपाईँको फोनको पासवर्ड नि तपाईँ बाहेक अरू कसलाई थाहा छ मेरो फोनको पासवर्ड म बाहेक मेरो एकजना बहिनीलाई थाहा छ क्लोज प्रकृति किर्लदा अनि मेरो कजनहरू सबैलाई थाहा छ होइन मेरो प्रकृति किर्लदा सङ्घर्ष अनि त्यसपछि मेरो जानुका भन्ने बहिनी छ उसलाई थाहा छ अब चाहिँ हुन्छ नि तपाईँले धेरैचोटि गाली खानु भएको छ धेरैचोटि कन्ट्रोभर्सीमा पनि आउनु भएको छ तपाईँको बोल्ने हेबिटले गर्दाखेरि होइन अघि पनि कुरा गर्नुभयो म जे हो त्यही कुरा भन्छु मलाई चाहिँ त्यो मिलाएर एकदमै हुन्छ नि बुट्टा भरेर बोल्न आउँदैन भनेर त्यो रियालिटी पनि हो तपाईँको जस्तो तपाईँले धेरै गाली खानु भएको छ जसमध्येको चाहिँ केही नेगेटिभ कमेन्टहरू चाहिँ मैले यहाँ कलेक्ट गरेको छु किनकि आज हाम्रो सोसियल मिडिया स्पेसल कुराकानी भयो नि त होइन यसमा चाहिँ मान्छेलाई नेगेटिभ चिजले होइन यति चाँडै अट्र्याक्ट गर्छ तपाईँले पोजिटिभ कमेन्टै ल्याउनु भएन कि सबै नेगेटिभ कमेन्ट मात्रै त्यो भनेको नि भने नि हामी नेचर नै आखिर म पनि यही समाजमा छु नि दाजुमा हुनुहुन्छ हो त्यो एकदमै ट्रु ओके तपाईँ आफू स्लाइड गरेर हेर्न सक्नुहुन्छ होइन स्लाइड गरेर फर्स्टमा कुन हिरो नि हो र आज मात्र देखा मैले त ठुलो ठुलो कुरा गरी गर्ने र छिन्त अरे इन्टरभ्यूको हो ए ओके नम्रता सापकोटा हो ठुलो कुरा होइन सत्य कुरा मात्रै गर्छु अर्को ओके के राम्रो भन्नु बिहे नगर्दै बच्चा जन्माउँछु भन्ने नम्रतालाई रे ठिकै हो उहाँले सायद मेरो कम्प्लिटली कुरा बुझ्नु भएको छैन अब ठिकै हो खासै राम्रो पनि भन्नु पर्दैन खासै राम्रो पनि त भने होइन नि त मैले बिहे नगरिकन बच्चा जन्माउँछु भन्दा झट्ट सुन्दाखेरि कस्तो खालको गेडी हो यो सोसाइटीमा नपच्या हो अब सबैको लागि राम्रो हुनुपर्छ भन्ने छैन त्यो कुरा मेरो लागि मैले यदि कसैले बिहे नगरिकन बच्चा पाएको छ भने म त्यो मान्छेलाई गलत भन्दिनँ कि किनभने उसको इच्छाको कुरा हो नि त सो सबैले म जस्तो सोच राख्नुपर्छ भन्ने पनि छैन एकदमै ठिक छ अति नै बोली है यो आइमाई रे आइमाई भन्नु इलिगल छ नेपालमा अति नै बोली यो केटी भनिदिनुहोस् बरु अति नै बोली यो हिरोइन हिरोइन भनिदिनु होइन यो आइमै नभन्ने यो यस्तो कलाकारले समाजमा असर गर्ने कुरा गर्नुहुन्न तपाईँको धेरै फ्यान होलान् तपाईँको सिको गर्ने नि छन् अलिक विचार गर्नुपर्छ है रे थ्याङ्क यू सो मच होइन यो एक हिसाबले पोजिटिभ छ होइन मलाई अरूले पनि भन्नुभएको थियो तपाईँलाई म पनि बिलिभ गर्छु होइन मलाई सुन्ने व्यक्तिले मबाट के कुरामा इन्सपायर हुन्छ भनेर होइन म नि बिसाइड द्याट म के पनि फिल गर्छु भने मलाई सुन्ने व्यक्तिले मैले बोलेको कुरा गलत हो कि होइन भनेर एनालाइज पनि गर्न सक्नुपर्छ किन हरेक व्यक्तिलाई मैले दिमागमा घुसाइदिएर तपाईँले मैले बोलेको कुरा सत्य नै हुन्छ भन्ने म भन्दिनँ होइन मैले बोलेको कुरा गलत पनि हुन सक्छन् होइन त्यो तपाईँको विचार हो नि त तपाईँले पनि त डिसाइड गर्न सक्नु पऱ्यो नि त एक्ज्याक्टली त्यो पनि हो कन्ट्रोभर्सीमा पर्न मन लागेर भाइरल हुन मन लागेर यस्तो यस्तो बोल्नु हुन्छ फेरि हावा गफ के रे त्यस्तो त होइन कन्ट्रोभर्सीमा पर्न मन लाग्यो भने त एकजना कलाकार मात्रै होइन जसले जे गर्यो भने पनि कन्ट्रोभर्सीमा पर्छ होइन त्यस्तो त्यति ठुलो कुरा होइन यो त बुढी भइसकेको मान्छे यस्तै हो कसले पत्याएछ पट्याएछ र कक्कनी कस कन्न किनकि कसले बिहा गर्छ र यो बुढी मान्छेलाई बच्चा पाउनुपर्छ अनि ए ओके अब यो भनेको अब यतिकै ऊ भइसक्यो यस्तो कुरा गरेपछि कसले मान्छ र अनि किन बिहा गर्नुभयो र बच्चा यतिकै पाउनेलाई भने होला हो खै ठिकै छ केही भएन के भन्नु मैले अब रियाक्ट गर्न सक्दिनँ कुन ठाउँको गङ्गा एक गाजा खाएपछि यस्तो कन्फिडेन्ट आउँछ नि
बेबीको कुरामै काको गाजा खाएपछि कन्फिडेन्ट लेभल आउँछ भन्दै अब गाजा त नेपालकै एकदम बेस्ट भन्छन् होइन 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 टु बी भेरी फ्रेङ्क अब नेपालकै एकदम बेस्ट अर्ग्यानिक गाजा भन्छ तर मैले चाहिँ त्यस्तो गाजा साजा खाएर बोल्या पनि होइन म खाँदा पनि खाँदिनँ म एकदमै उमा छु होइन अनि सो खायो भने पनि नेपालकै बेस्ट होला नि त अब नेपाली प्रोडक्ट बिना बाउको छोरा अनि त्यसको नाम थर्किदिने यो त अलि भएन है रे त्यसको नाम त सापकोटा दिने अब इफ इन केस नम्रताको नाम दिने नम्रता सापकोटाको नाम दिने नम्रता सापकोटा पनि त बन्नुको लागि त धेरै मेहनत छ नि त होइन सो आमाले आफ्नो नाम हो यही कन्सेप्ट छ कि नेपालमा आमाकोबाट नागरिकता पाउने त बल्ल भयो क्या है अब भइसक्यो आमाकोबाट नागरिकता धरि नपाउने हामी देशको मान्छेको यो लेभलको सोचाइ हुनु त एकदमै बेस्ट हो जायज हो यो जसले पनि गर्नुभएको छ कमेन्ट या नारायण चापागाई रहेछ उसले भनिदिइहाले होइन तपाईँको सोच एकदम पर्फेक्ट हो होइन तर समय परिवर्तन भइसकेको छ आमाको नामबाट नागरिकता पनि पाइन्छ पाउँछ जुन हकको कुरा हो विच इज एकदमै पर्फेक्ट होइन धेरै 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 धनी रहेछ नम्रता यो कमेन्ट चाहिँ उसमा थियो तपाईँले वार्डड्रप सो गर्नुभएको थियो नि एउटा दुई तिन वर्ष अगाडि त्यस्तो होइन मनको धनी होला पैसाले त कसलाई नै पुगेको छ र होइन मनको चाहिँ म धनी नै छु पैसा भने चिज त भएको थियो खान बस्न पुगेछ लाइफमा खुसी छु सन्तुष्ट छु यहाँ चाहिँ राधिकाजी आफै हुनुहुन्छ एउटा मलाई सोध्न मन लागेको एक किसिमको नेगेटिभिटी जब सोसल मिडियामा आइरहेको हुन्छ आफ्नो बारेमा एकदमै धेरै आलोचनाहरू भइरहेको छ नि त्यो बेला हुन्छ नि कुनै फेजमा कुनै टाइम कुनै मोमेन्टमा तपाईँलाई सोसल मिडिया नै युज नगरौँ कि क्या हो छोडौँ कि क्या हो भन्ने भयो कुनै टाइम नै मैले कहिले पनि लिदिनँ कि कुरालाई आफैले लिदिनँ होइन मलाई कस्तो कहिलेकाहीँ यस्तो फोरोफोरो गाली गरेर हुन्छ होइन अनि तँलाई बच्चा चाहिएको छ पुरा ग्याङ पठाइदिन्छु भन्छ होइन त्यस्तो भन्छ कि अनि हामी हाँस्छु क्या म त हाँसिदिन्छु मेरो साथीहरू फोरोफोरो कमेन्ट ओइ नमु होइन तेरो कमेन्ट हेर्न यस्तो आइरहेको छ खै ए हो भनेर हाँसिदिन्छ कि बिकज केही छैन कि कस्तो हुन्छ नि मेरो इन्टरभ्यूलाई ध्यान दिएर हेरेर होइन अनि कमेन्ट गर्नुभएको छ कि नराम्रो त्यो त राम्रो कुरा हो नि त होइन त्यो चिजले त मेरो चिजले त उहाँलाई त्यो अट्र्याक्ट त गराए रहेछ नि त कमसेकम मेरो चिजले अट्र्याक्टै नगर्नु चाहिँ सायद गलत चिज हो कि तर मलाई मेरो कुराले अट्र्याक्ट हुनु भएर कमेन्ट गर्नु थियो विच इज गुड नि त मेरो लागि इट्स फाइन तपाईँ गर्नुहोस् गाली केही फरक पर्दैन त्यो गाली यहाँ आएर यसरी जान्छ कि यसरी त आउनु मान्छेले कमसेकम नोटिस गरिरहेछ होइन ध्यान दिइरहेछ कति मान्छेलाई चाहिँ जस्तो राम्रो बोल्दो रहेछ है ल स्पष्ट वक्ता रहेछ कुन फिल्म खेलेको रहेछ भने फेरि रिसर्च गर्ने त्यो एउटा चान्स त्यो पनि भयो अनि अर्को कुरा कस्तो हुन्छ भने मैले हरेकचोटि इन्टरभ्यू दिएर जब म मेरो इन्टरभ्यू पब्लिस हुन्छ होइन हेर्ने गाली गर्ने आफ्नो ठाउँमा हुन्छ तर मलाई यस्तो राम्रो राम्रो मेसेज गर्नुहुन्छ कतिजनाले होइन पहिला बच्चावाला कुरामा पनि आइभीएफको बारेमा मलाई डिटेल बुझ्नलाई मेसेज गर्नु मैले कतिजना डिटेल पठाइदिएँ नर्विकको डिटेल पठाएँ होइन त्यसपछि आएर नेपालको लको बारेमा पनि बुझ्नको लागि मेसेज गर्नुभयो होइन कतिजनाले अब अहिले मैले मेडिटेसन गर्दाखेरि सन्यासी भएको कुरामा पनि कतिजनाले क्वेसन गर्नु मैले कतिजनालाई मैले पर्सनल मेसेज गर्छु मैले कुनै एकजना व्यक्तिमा परिवर्तन ल्याउन सकेँ भने त म त्योभन्दा ठुलो सक्सेसफुल के हुन्छ र गाली त जसले पनि गर्छ नि गाली त के फरक पर्छ त केही फरक पर्दैन पछिल्लो समय तपाईँले ब्याक टु ब्याक म्युजिक भिडियोहरू पनि गरिरहनु भएको छ हामीले यो कुराकानी गरिरहनु भन्दा केही घन्टा अगाडि मात्रै तपाईँको एउटा गीत रिलिज भएको छ है अब चाहिँ हामी सोसल मिडियाको यत्रो धेरै कुराकानी गऱ्यौँ सोसल मिडिया फेरि अर्को यस्तो राम्रो प्लेटफर्म हो जहाँ चाहिँ आफ्नो काम पनि हामी प्रमोसन गर्न सक्छौँ प्रमोट गर्न सक्छौँ अडियन्समा पुर्याउन सक्छौँ होइन अब यो कामको कुरालाई लिएर यो गीतको कुरालाई लिएर पनि अडियन्सलाई केही भन्दैन मेरो भर्खरै आज बिहान नै सान नानीको गालेमा के भन्छ कोठी भनेर पनि आयो होइन गीत आएको थियो अनि अस्ति भर्खरै हाम्रो शिव परियादारीको डबल रोल भन्ने आयो होइन त्यो ट्रेन्डिङमा पनि परिरहेको थियो अप्रिसिएसन पनि भयो अनि त्यसपछि हिजो मात्रै मेरो प्रमोद खरेल दाईको चाहिँ छल गरेर भन्ने गीत पनि रिलिज भएको छ होइन ब्याक टु ब्याक रिलिज भइरहेको छ सो प्लिज सबैजनाले एकचोटि हेरिदिनु होला राम्रोसँग मैले आफ्नै प्रोफाइलमा पेजमा सबै ठाउँमा सेयर गरेको छु होइन सो कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने यसले त काम पाइरहेछ यसले त काम गरिरहेछ भनिन्छ होइन तर कतिपय चिजहरू आर्टिस्ट कलाकार भनेको चाहिँ हामी 100% चाहिँ 20% आफ्नो सेटिस्फ्याक्सनको लागि काम गर्छौँ भने हामीले 80% चाहिँ दर्शकको सेटिस्फ्याक्सनको लागि काम गर्छौँ होइन सो हाम्रो काममा चाहिँ स्वार्थ मात्र हुँदैन हाम्रो काममा चाहिँ हामीले दिन खोजेका हुन्छौँ कि यो गऱ्यो भने मलाई मन पराइदिनुहुन्छ होला अथवा योसँग नाच्यो भने मन पराइदिनुहुन्छ होला हामीले 80% त हामी अडियन्सको लागि काम गर्छ सो प्लिज एक्चुली हेरिदिनु होला राम्रो नराम्रो तपाईँको इच्छा हो जे छ
प्रष्ट रूपमा गाली गर्दा पनि फरक पर्दैन होइन म दुइटै लिन रेडी छु सो लिइरहेको पनि छु होइन अनि मिहिनेत पनि गरिरहेको छु दौडिरहेको छु होइन काममा अनि त्यही हो सबैजनाले भिडियोहरू बनाइदिइराख्नु भएको छ हामी इन्डस्ट्रीमा बसेका व्यक्तिले काम पनि पाइरहेको छौँ यो बेलामा अहिले सिचुएसन एकदमै ऊ छ होइन अनि छैन मुभीहरू छैन अहिले त्यही भएर मिहिनेत गरेका छौँ प्लिज एकचोटि हेरिदिनु होला अनि यहाँहरूले हेरिदिनु भयो भने मात्र हामी सक्सेस हुन्छौँ होइन उहाँ यहाँहरूले हेर्नै छोडिदिनु भयो भने त हामीले कामै गर्न छोड्छौँ कि नम्रता अब जस्तो कुराकानीको अन्तमा होइन सोसियल मिडियालाई नै लिएर हाम्रो अडियन्सलाई के मेसेज दिनु पऱ्यो भने चाहिँ तपाईँ के दिनुहुन्छ सोसियल मिडियामा चाहिँ सकेसम्म चाहिँ पोजिटिभ अनि अलिकति इन्सपायर हुने कुराहरू चाहिँ प्रमोट गर्नु मोटिभेट गर्नु सेयर गर्नु होइन एकअर्कालाई सपोर्ट गरौँ अनि कसैको पनि भत्काउन बिगार्न तोड्नतिर नजाउँ होइन किन त्यो गर्नु भनेको नि पहिला तपाईँले आफूलाई तोडेर अरूलाई भत्काउने हो कि होइन त्यही भएर एकदमै अलिकति खनेको खाल्डोमा आफै पर्छ आफै आफै अर्काको लागि खाल्टो खन्न पनि त 100% लगाएर खन्नु पऱ्यो नि त फेरि त्यो खाल्टो पनि होइन त्यसलाई चाहिँ पुरै पुर्नु पऱ्यो नि त होइन त्यो झन् मिहिनेत गयो कि होइन बरु त्यो खाल्टो खन्नु सट्टामा त्यसको लागि राम्रो गरिदियो भने आफूलाई पनि राम्रो हुन्छ पूर्णतिर लागौँ होइन सो त्यही भएर अरूको लागि राम्रो सोच्यो भने सायद आफ्नो लागि पनि राम्रो हुन्छ होला थ्याङ्क यू सो मच यो टाइमको लागि थ्याङ्क यू सो मच